हेलो एभ्रिवान। सो क्लास 9 को लागि एकदमै इम्पोर्टेन्ट भिडियो आजको हुनेछ, जुन क्वेशनहरु मैले ट्रिगोनोमेट्रीबाट लिएको छु। एकदमै इम्पोर्टेन्ट क्वेशन्स। यु क्यान सी हियर एक्सप्रेस 48 ग्रेड 54 मिनट्स एन्ड 68 सेकेन्ड इन्टु डिग्री मिनट्स एन्ड सेकेन्ड। यो चाहिँ हामीले क्लास 8 मा पनि गरेको थियौं र सेम च्याप्टर क्लास 9 मा पनि रहेको छ। सो वी क्यान डु इन दिस वे। हामीले के चेन्ज गर्नुपर्ने यहाँनिर 48 ग्रेड 54 मिनट एन्ड 68 सेकेन्ड केमा डिग्रीमा, यो ग्रेड छ, हामीले डिग्रीमा चेन्ज गर्नुपर्ने भयो सुरुमा चाहिँ। सो हामीले 48 ग्रेड छ, सो वी हैव टु राइट हियर 48 ग्रेड। अब यो 54 मिनट र 68 सेकेन्डलाई पनि हामी केमा चेन्ज गर्ने, ग्रेडमा चेन्ज गर्ने। 54 लाई हामी ग्रेडमा चेन्ज गर्दाखेरि के गर्नुपर्ने हुन्छ, डिभाइड बाइ 100 गर्नुपर्ने हुन्छ। प्लस 68 लाई पनि ग्रेडमा चेन्ज गर्दाखेरि 2 टाइम्स डिभाइड गर्नुपर्ने हुन्छ। 2 टाइम्स वी हैव टू डिवाइड बाय 100। दुई पल्ट के गर्ने, डिवाइड बाय 100 गर्ने र ग्रेड यहाँ लेख्नुस्। यहाँ लेख्दा भन्दा पनि यहाँ लेख्नुस्। ओके, अब 48 छ, 48 प्लस यस दुईटालाई डिवाइड गर्दा 54 डिवाइडेड बाय 100 वी गेट 0.54 प्लस 68 डिवाइडेड बाय 100 इन्टु 100 यो डिवाइड गर्दा 0. कतिवटा 0 छ, 1 2 3 4। यहाँ दुईटा नम्बर छ भने दुईटा 0 थप्ने अनि 68 लेख्ने। यो के को फर्ममा भयो, ग्रेड को फर्ममा भयो। अब एड गर्ने, यसलाई एड गर्दाखेरि के हुन्छ, 48.5468 ग्रेड भएको छ। हामीले केमा चेन्ज गर्नुपर्ने, डिग्रीमा चेन्ज गर्नुपर्ने, डिग्री मिनट एन्ड सेकेन्ड। अब यसलाई हामी डिग्रीमा चेन्ज गर्छौं। डिग्रीमा चेन्ज गर्दाखेरि हामीले के गर्नुपर्छ, 9/10 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्ताखेरि लुक एट हियर 100 ग्रेड इज इक्वल टू कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ, जुन चाहिँ हामीले क्लास 8 मा पढेको थियौं। त्यही भएर मैले सुरुदेखि भनिरहेछु क्लास 8 को एउटा च्याप्टर चाहिँ पढ्नु होला है, यो डिग्री ग्रेड को। सो 1 ग्रेड इज इक्वल टू कति डिग्री हुन्छ, 90 डिवाइडेड बाय 100 डिग्री हुन्छ। 0 0 क्यान्सल, और वी क्यान से 9/10 डिग्री। त्यही भएर यसलाई हामी के गर्ने, 9/10 ले मल्टिप्लाई गर्ने। 48.5468 ग्रेडलाई डिग्रीमा चेन्ज गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, 9/10 ले के गर्ने, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो वी क्यान राइट हियर 9/10। अब हामी के लेख्छौं, यहाँनिर डिग्री लेख्छौं। ग्रेडलाई डिग्रीमा चेन्ज गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, 9/10 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। After that, when you multiply, how much we get? Let's calculate. When you multiply with 9 and divide by 10, we get here 43.69212 डिग्री। अब हामीले के गर्ने, डिग्री मिनट सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। अब यो डिग्री भएन, अब डेसिमल अगाडिको मात्र डिग्री लिने र डेसिमल पछाडिको हामीलाई मिनट र सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। सो वी क्यान राइट हियर 43 डिग्री लेख्ने प्लस डेसिमल पछिको के लेख्छौं हामी, 0.69212। यो पनि के हो, डिग्री नै हो। अब यो डिग्रीलाई हामी केमा चेन्ज गर्ने, मिनटमा चेन्ज गर्ने। डिग्रीलाई मिनटमा चेन्ज गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, 60 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 43 डिग्री प्लस यसलाई हामी 60 ले मल्टिप्लाई गर्ने, 0.69212 इन्टु 60 and we have to write here minute. डेसिमल अगाडिको चाहिँ डिग्री मात्र, डेसिमल पछाडिको फेरि हामीले मिनटमा चेन्ज गर्ने, फेरि डेसिमल अगाडिको चाहिँ मिनट, फेरि डेसिमल पछाडिको फेरि सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। सो वी क्यान राइट हियर 43 डिग्री प्लस, अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, व्हेन यु मल्टिप्लाई वी गेट 41.5272 मिनट। अब डेसिमल अगाडिको चाहिँ मिनट भन्ने, यो 41 मिनट भन्ने। सो वी क्यान राइट हियर 43 डिग्री, यस 43 डिग्री प्लस 41 मिनट प्लस यो लेख्ने 0.5272 मिनट। यो दुईटा मिनट भयो, यो दुईटा एड गर्दा यति आउँछ। यो पनि मिनटमा, यो पनि मिनटमा। अब यो मिनटलाई हामी सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। अब मिनटलाई सेकेन्डमा चेन्ज गर्नलाई हामी केले मल्टिप्लाई गर्ने, 60 ले मल्टिप्लाई गर्ने। सो वी क्यान राइट 43 डिग्री प्लस 41 मिनट प्लस 0.5272 इन्टु 60। अब यसलाई हामी के लेख्छौं, यो मिनट भयो, अब सेकेन्डमा चेन्ज भयो। एकपल्ट 60 ले मल्टिप्लाई गर्दा के हुन्छ, सेकेन्डमा चेन्ज हुन्छ। 43 डिग्री प्लस 41 मिनट प्लस, अब यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ, 31.632 सेकेन्ड। नाउ प्लस लेख्नु परेन। सो वी क्यान राइट हियर 43 डिग्री 41 मिनट
31.632 or 632 second. At last we can write down here. Therefore, question ma ke thiyo 48 grade 54 minute and 68 second. So we can write here 48 grade 54 minute 68 second लाई डिग्री मा चेन्ज गर्दाखेरि कति हुन्छ 43 degree 41 minute and 31.632 second. Hope you understand how to convert grade into degree. Now look at next question number 2. Question number 2 मा हेर्न सकिन्छ express pi by 6 radian. यो चाहिँ pi by 6 radian into sexagesimal and centesimal measures. Okay, so हामीले यहाँनिर डिग्री र ग्रेड मा चेन्ज गर्नु पर्ने छ. So let's start solution. Given angle is pi by 6 and here we have to write on radian. C denotes radian. C ले के डिनोट गर्छ radian. यसलाई हामी sexagesimal and centesimal मा चेन्ज गर्नु पर्ने. Okay, so degree and grade मा हामी चेन्ज गर्नु पर्ने हुन्छ. So we have one relationship. We have एउटा हामीसँग रिलेशनशिप छ pi by 2 radian is equal to 90 degree is equal to 1 right angle. Yes, हामीसँग यो रिलेसन छ. अब now we have to take 1 radian is equal to कति हुन्छ pi by 2 radian is equal to 90 degree. So 1 radian is equal to कति हुन्छ 1 radian. अब 2 माथि जान्छ. So we can write here 90 into 2 divide by pi तल आउँछ. So pi degree and we can write 180 divided 90 into 2 180 180 by pi. Here what we have to write on degree. अब ग्रेड लाई रेडियन लाई डिग्री मा चेन्ज गर्दाखेरि हामी के गर्ने 180 by pi ले के गर्ने मल्टिप्लाई गर्ने. क्वेशन के छ pi by 6 छ. सो pi by 6 रेडियन छ. यसलाई हामी डिग्री मा चेन्ज गर्नलाई के गर्नु पर्ने हुन्छ we have to multiply with 180 by pi. So we can write 180 by pi र के मा चेन्ज भयो यो डिग्री मा चेन्ज भयो हैन. is equal to pi cancel 6 3 is 18 0 is equal to 30 degree. Radian into degree. अब हामीले फेरि radian into grade मा चेन्ज गर्नु पर्ने हुन्छ. So 1 grade is equal to के हुन्छ that also we have to find out. You can write down here again. We can write down here pi by 2 grade is equal to 100. 1 by 2 radian is equal to 100 के हुन्छ ग्रेड हुन्छ. So 1 radian is equal to 2 माथि जान्छ 2 into 100 200 divided by pi तल आउँछ pi grade. So 1 radian is equal to 200 by pi भयो. यो चाहिँ लर्न गर्नु होला है. 1 grade is equal to 1 grade is equal to 1 radian is equal to 180 by pi degree. 1 radian is equal to 200 by pi grade. So अब हामीसँग क्वेशन के छ pi by 6 radian छ. So pi by 6 radian is equal to 1 radian is equal to 200 by pi grade. अब pi by 6 radian is equal to 200 divided by pi into यो pi by 6 और pi by 6 into this जे लेख्दा पनि भयो यो चाहिँ ग्रेड मा चेन्ज भयो. pi cancel. अब यो दुईटा डिवाइड गर्ने we get here in decimal or we can write 200 divided by 6 radian. यतिकै राख्दा पनि हुन्छ. So pi by 6 radian is equal to 200 by 6 grade. You can write in mixed fractional. So what we understand here 1 radian is equal to 180 divided by pi degree र 1 radian is equal to 200 by pi grade. यो चाहिँ लर्न गर्नुपर्ने हुन्छ. To convert radian into degree we have to multiply with pi 180 by pi र to convert into radian into grade we have to multiply with 200 by pi. Hope you understand this question number 2.
भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब। र इभिनिङमा हाम्रो मोडल क्वेसन सल्युसन आउनेछ, लाइभ भिडियोज। डु नट फर्गट टु जोइन द्याट लाइभ भिडियो एट इभिनिङ। थ्याङ्क यू।